सोमबार दाङको तुलसीपुरमा भएको एक कार्यक्रममा मन्त्री शर्माले निजामती ऐन विपरीत काजमा सुरुवा भएका 400 बढी कर्मचारीको काज फिर्ता गरेको बताउँदै बाँकी रहेकाहरूलाई पनि फिर्ता गराउने कार्य धमाधम भइरहेको बताउनुभयो। उहाँले अति आवश्यक नभएकाहरूलाई काजमा नपठाउने र आवश्यकता भएकालाई निजामती सेवा ऐनको मापदण्ड र परिधिभित्र रहेर व्यवस्थापन गर्ने बताउनुभयो। यो समस्याको स्वतः अन्त्य हुनेछ र हामीले यो सरुवालाई अनुमान योग्य पनि बनाउने भनेर भनेका छौँ। त्यसो हुँदाखेरि त्यो कर्मचारीलाई सोच लाउन जाँदा राम्रो ठाउँ बस्न जाँदा सोच लाउन जानु पर्दैन। कार्यक्रममा मन्त्री शर्माले तल्लो स्तरको कर्मचारीले सरुवाका लागि अब सिंहदरबार धाउन नपर्ने व्यवस्था आफूले गराएको बताउँदै यसले सबैलाई समान अवसर दिएको जिकिर पनि गर्नुभयो। सरुवाकै लागि सिंहदरबार जाने, मन्त्री नेता भेट्ने र घुस खुवाउने प्रवृत्तिको यही व्यवस्थाले अन्त्य गराएको पनि उहाँको दावी छ।